वेलकम टु नेक्स्ट पार्ट। यो पार्टमा चाहिँ हामी च्याप्टर 1 को रिमेनिङ पोर्सनहरू चाहिँ कपीको थ्रु र बुकको थ्रुबाट रिभिजन गर्छौँ है, अथवा पढ्छौँ है। ठिक छ। पहिलो कन्सेप्ट छ हु एपोइन्ट्स द अडिटर। अडिटर कसले एपोइन्ट गर्छ है। अडिटर जेनरली एपोइन्ट गर्ने भनेको कसले हो त भन्दा सेयर होल्डरले हो है। सेयर होल्डरले अडिटर एपोइन्ट गर्ने भन्दै गर्दाखेरि सर कहिले हो त एपोइन्ट हुने अडिटर, यो पनि भनिदिनुहोस्। ल अडिटर कहिले एपोइन्ट हुने म सर भनिदिन्छु है त। फर इक्जाम्पल कुनै पनि आर्थिक वर्ष छ 2024-25, फेरि सुरुबाट गरिहालेँ। कुनै पनि आर्थिक वर्ष छ 2024-25, यो कति हुन्छ 23-24। यो फाइनेन्सियल इयरको कुरा गर्ने भने यो फाइनेन्सियल इयरको कुरा गर्दै गर्दाखेरि दिस इज 31 मार्च। 31 मार्चमा के हुन्छ, फाइनेन्सियल इयर क्लोज हुन्छ। इट मिन्स यो दिन ट्रायल ब्यालेन्स के हुन्छ, फाइनलाइज हुन्छ होइन। ट्रायल ब्यालेन्स फाइनलाइज भइसके पछाडि बल्ल यो पिरियडमा अप्रिल और मेमा के बन्न सुरु हुन्छ, ब्यालेन्स सिट एन्ड पिएल बन्न सुरु हुन्छ। अब ब्यालेन्स सिटमा फर इक्जाम्पल ब्यालेन्स सिटमा यहाँ इन्भेन्ट्री हुन्छ। इन्भेन्ट्री फर इक्जाम्पल 10 करोड होला है, इन्भेन्ट्री 10 करोड होला। ब्यालेन्स सिट पिएल फाइनल भयो। ब्यालेन्स सिट पिएल फाइनल भइसके पछाडि यो ब्यालेन्स सिट पिएलमा भएको प्रफिट एन्ड लस कसको लागि दिने, कसलाई दिने, सेयर होल्डरलाई। अब सेयर होल्डरले त यो बोर्ड अफ डाइरेक्टर र म्यानेजमेन्टले गरेको कामहरूमा डाउट लागेर उसले कसलाई एपोइन्ट गर्छ भनेको, चार्टर्ड एकाउन्टेन्टलाई एपोइन्ट गर्छ भनेको। सुरुको फर्स्ट इक्जाम्पलमा चार्टर्ड एकाउन्टेन्टले के गर्छ तब, ब्यालेन्स सिट एन्ड पिएलहरू सबै चिज इन्डिपेन्डेन्टली भेरिफाई गरेर कसलाई भन्छ, सेयर होल्डरलाई आफ्नो ओपिनियन एक्सप्रेस गर्छ। भनिसके पछाडि यो त हाम्रो अडिटिङ भयो। अब मलाई भन चार्टर्ड एकाउन्टेन्ट कहिले चाहिँ एपोइन्ट हुन्छ होला, फाइनेन्सियल इयर पछाडि एपोइन्ट हुन्छ होला, यो पिरियडमा एपोइन्ट हुन्छ होला कि जस्ट फाइनेन्सियल इयरको अगाडि एपोइन्ट हुन्छ होला कि यो बिचमा एपोइन्ट हुन्छ होला कि यहाँ एपोइन्ट हुन्छ होला, एनी गेस। ल यो रेकर्डिङ भएको हुनाले मैले गेस सोध्न पाइनँ। जेनरली चार्टर्ड एकाउन्टेन्टहरू कहिले एपोइन्ट हुन्छ भनेर थाहा पाउनको लागि पहिला यो कुरा हेरौँ है। जस्तै तिमीलाई एजिएम भन्ने थाहा छ, एनुअल जेनरल मिटिङ। एनुअल जेनरल मिटिङ भनेको के हो त भन्दा 23-24 को फाइनेन्सियल इयर सके पछाडि यो जुन फाइनेन्सियल इयरको जुन ब्यालेन्स सिट पिएल भन्छ, यो ब्यालेन्स सिट एन्ड पिएल एनुअल जेनरल मिटिङमा बोर्ड अफ डाइरेक्टरले के गर्ने हो त भन्दा, बोर्ड अफ डाइरेक्टरले सेयर होल्डरलाई तपाईँको प्रफिट यति भयो, तपाईँको कमाइ यति भयो, तपाईँको लगानी यतिले बढ्यो होइन, तपाईँको अब नयाँ नयाँ इन्भेस्टमेन्टको प्लान हाम्रो यो छ, नेक्स्ट इयरको लागि यो प्लान हो भनेर एजिएममा सेयर होल्डरलाई भनियो। यो एजिएममा जेनरली दुईवटा काम हुन्छ। दुईवटा काम के हुन्छ त भन्दा, यो एजिएममा पहिलो त 23-24 को फाइनेन्सियल स्टेटमेन्ट कसलाई भनिन्छ, हामी सेयर होल्डरलाई यस्तो यस्तो भयो भनिन्छ। चाहिँ हामी 23-24 को जुन फाइनेन्सियल स्टेटमेन्ट हामी कसलाई भन्छौँ, सेयर होल्डरलाई। अर्को काम हुन्छ अब 24-25 को लागि अडिटर एपोइन्ट हुन्छ। अडिटर एपोइन्ट हुन्छ छ। त्यसो भए त वर्षको बिचमा अडिटर एपोइन्ट हुने हो फर 24-25। यस, इट मिन्स 23-24 को लागि अडिटर कहिले एपोइन्ट हुन्छ त, यहाँ भएको एजिएममा। सर वर्षको बिचमा अडिटर एपोइन्ट हुने अनि एपोइन्ट भएको ठ्याक्क 9-10 महिना पछाडि अडिट सुरु गर्ने हो। यस, जेनरली एजिएम आर्थिक वर्ष सकिएको 6 महिनाभित्र हुन्छ। 6 महिना भनेको के हो, कहिले, सेप्टेम्बरमा जेनरली एजिएम भइसकेको हुन्छ। एजिएममा दुईवटा काम हुन्छ। एउटा त अब 23-24 को बिचको एजिएममा के हुन्छ होला त, यो 22-23 को फाइनेन्सियल स्टेटमेन्ट के हुन्छ, डिस्कस हुन्छ। एउटा 22-23 को फाइनेन्सियल स्टेटमेन्ट सेयर होल्डरलाई भनिन्छ र 23-24 को लागि अडिटर एपोइन्ट हुन्छ। यो अडिटर सेप्टेम्बरमा एपोइन्ट भइसकेपछि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च यो थपक्क चुप लाएर बस्छ कहाँ, अडिट फर्ममै। जब मार्च सकिन्छ, मार्च सके पछाडि अझै अप्रिल, मे पनि जेनरली के हुन्छ त भन्दा कम्पनीले फाइनेन्सियल स्टेटमेन्ट बनाइसके कि हुँदैन। जबसम्म कम्पनीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदैन अडिटरको के काम, बिकज प्राइमेरी रेस्पोन्सिबिलिटी टु प्रिपेयर द फाइनेन्सियल इज अफ म्यानेजमेन्ट। अब अप्रिल मेमा फाइनेन्सियल स्टेटमेन्ट बनिसके पछाडि अब बल्ल मे, जुन, जुलाई, अगस्त यो 3टा महिनामा चाहिँ के हुने हो त, अडिटिङ हुने हो है। र जो सेप्टेम्बरमा जुन एजिएममा अपोइन्ट गर्छ कसले हो त अपोइन्ट गर्ने, सेयर होल्डरले। अब सेयर होल्डर त कम्पनीमा मात्रै पो सेयर होल्डर हुन्छ, पार्टनरसिपको पनि त अडिट हुन्छ। पार्टनरसिपमा को हुन्छन्, पार्टनर्सहरू हुन्छन्। भनेपछि त्यही हेडिङ पढ्दैछौँ हामी, हु एपोइन्ट द अडिटर। इन केस अफ कम्पनी कसले एपोइन्ट गर्छ, सेयर होल्डरले। इन केस अफ पार्टनरसिप कसले एपोइन्ट गर्छ, पार्टनर्सले एज पर पार्टनरसिप डिड। पार्टनरसिप डिड भनेको के हो त, तपाईँले फाउन्डेसनमा पार्टनरसिप एक्टमा पढ्नु भएको होला है। ठिक छ। र अब सर गभर्मेन्ट
कम्पनी त हो तर सरकारी कम्पनीमा त सेयर होल्डर भनेको सरकार हो, गभर्मेन्ट। प्राइभेट कम्पनीमा पो सेयर होल्डर पब्लिक हुन्छन् र पब्लिकले मिटिङ गरेर अनि मिटिङमा सेयर होल्डर एपोइन्ट गरे। अब सरकारले कसरी अडिटर एपोइन्ट गर्छ, यो त फेरि गाह्रो कुरा भयो। त्यही भएर सरकारको अडिट गर्न, सरकारको बिहाफमा अडिट गर्न, सरकारको बिहाफमा अडिटर एपोइन्ट गर्न इन्डियामा एउटा छुट्टै संस्था छ। त्यो संस्थाको नाम हो कम्प्ट्रोलर एन्ड अडिटर जेनरल अफ इन्डिया, COMPT। स्पेलिङ मिस्टेक लेखिछन् त्यसले, COMPTROLR, कम्प्ट्रोलर एन्ड अडिटर जेनरल अफ इन्डिया। यसलाई हामी सर्ट फर्ममा CAG भनेर पनि भन्ने गर्छौँ अथवा C&AG भनेर पनि भन्ने गर्छौँ। ठिक छ है। अब इन्डियामा गभर्मेन्ट कम्पनीको केसमा कसले अडिटर एपोइन्ट गर्छ त भन्दा CAG ले भनेर भन्छौँ है, अथवा कहिलेकाहीँ CAG भनेर पनि भनिन्छ, C&AG भनेर पनि भनिन्छ। ठिक छ। अब सेयर होल्डरले एपोइन्ट गर्यो भने अडिटरले त अब अडिट गर्छ, रिपोर्ट दिन्छ। यो रिपोर्ट कसलाई सबमिट गर्ने त? कम्पनीको केसमा कसलाई? टु दी सेयर होल्डर। पार्टनरसिपको केसमा कसलाई? टु दी पार्टनर्स। र गभर्मेन्ट कम्पनीको केसमा कसलाई त? टु द RBI को गभर्नर और प्रेसिडेन्ट अफ इन्डिया है। नेपालको केसमा टु द गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्क और प्रेसिडेन्ट अफ नेपाल। ठिक छ। संसदमा, जेनरली संसदमा हुन्छ। नेपालको केसमा यो CAG भनेको को हो त? अफिस अफ अडिटर जेनरल अफ नेपाल, OAGN। यो जुन अनामनगर जाने बाटोमा महालेखा परीक्षकको कार्यालय भनेर यदि तपाईँहरू हिँड्नु भएको छ भने लेखा परीक्षक भनेको के? अडिटर। अडिटरको पनि भनेपछि त इज द भेरी मच पावरफुल पर्सन। नेपाल सरकारको, नेपाल राष्ट्र ब्याङ्कको, नेपाल आर्मीको, गाउँपालिका, महानगर, हरेक प्रोभिन्सियल गभर्मेन्ट सबैको, सुप्रिम कोर्ट, डिस्ट्रिक्ट कोर्ट, हाई कोर्ट हैन, सबैको अडिट गर्ने व्यक्ति को हो नेपालमा? OAGN। भने ती सबै इन्डियाको लागि को? CAG। ठिक छ है। भनेपछि अनि OAGN ले नेपालको अडिट गरेर, नेपाल राष्ट्र ब्याङ्कको अडिट गरेर कसलाई दिन्छ त? संसदमा प्रेसिडेन्टलाई, अथवा संसदमा ती सबै चिजहरू के हुन्छ? पढिन्छ। डन। वाट इज एन इङ्गेजमेन्ट? अब इङ्गेजमेन्ट भन्ने त मैले तिमीलाई फर्स्ट भिडियोमा हामी सर्भिस अथवा कामलाई सर्भिस अथवा वर्क भन्दैनौँ, हामी इङ्गेजमेन्ट भन्छौँ भनेर पढाएको त थिएँ। डेफिनेसन हेर त, इङ्गेजमेन्ट इज अरेन्जमेन्ट टु डु समथिङ। इट मिन्स अडिट इङ्गेजमेन्ट मिन्स फर्मल हो यो, फर्मल एग्रिमेन्ट बिट्विन अडिटर एन्ड क्लाइन्ट अन्डर विच अडिटर एग्रिज टु प्रोभाइड अडिटिङ सर्भिस है। भन्छ अडिट इङ्गेजमेन्ट भनेको यस्तो फर्मल एग्रिमेन्ट बिट्विन अडिटर एन्ड क्लाइन्ट हो जहाँ अडिटरले चाहिँ म अडिटिङ सर्भिस दिन्छु भनेर एग्री हुन्छ, त्यसलाई हामी अडिट इङ्गेजमेन्ट भन्छौँ। र पर्पज अफ अडिट इङ्गेजमेन्ट के हो त? टु इन्क्रिज द कन्फिडेन्स अफ इन्टेन्डेड युजर अफ फाइनेन्सियल स्टेटमेन्ट। सो हामीले यो त एसुरेन्स इङ्गेजमेन्टको डेफिनेसनमा पढेको, हामीले यही डेफिनेसन। यस हो, अडिट भनेको पनि त एसुरेन्स हो है। हेन्स अडिट इङ्गेजमेन्ट इज एन एसुरेन्स इङ्गेजमेन्ट। डन। सर अडिट म्यान्डेटरी हो इन्डियामा, नेपालमा होइन। इट इज नट नेसेसरी द्याट अडिट इज अलवेज लिगल्ली म्यान्डेटरी। लिगल्ली सबै कम्पनीमा अडिट म्यान्डेटरी छैन। प्रोप्राइटरसिप, किराना पसल हैन, अनि सर्टेन टर्नओभर, यस्तो सर्टेन लेभल अफ टर्नओभरमा तिमीले सिम्पल D1 D2 आफैले सेल्फ एटेस्टेड ट्याक्स तिर्यो भने, अथवा मिनिमम ट्याक्स 7,500 वर्षभरि जति कमाऊ 7,500 ट्याक्स तिर्यो हुन्छ। अडिट गर्न कम्पलसरी छैन भन्ने खालको नेपालमा नि नियम छ, इन्डियामा पनि नियम छ। कम्पनीज आर कम्पलसरीली रिक्वायर्ड टु गेट देयर अकाउन्ट्स अडिटेड। यदि तिमी नेपालको अफिस अफ OCRमा है, अफिस अफ कम्पनी रजिस्ट्रार भनेर OCRमा दर्ता गऱ्यौ भने पनि, और इन्डियाको MCAमा दर्ता गरेर कम्पनी दर्ता गऱ्यो भने तिमीले कम्पलसरी अडिट गराउनुपर्छ। तर सम अफ द इन्टिटिज हुज आर नट कम्पलसरीली रिक्वायर्ड टु गेट अडिटेड अल्सो क्यान कन्डक्ट अडिट अफ देयर बुक्स अफ एकाउन्ट भोलुन्टरीली। जसलाई कम्पलसरी अडिट गर्न कम्पलसरी छैन उनीहरूले भोलुन्टरीली अडिट गराउँछु भनेर पनि मिल्छ। त्यही भएर अडिटलाई सधैँ म्यान्डेटरी हो भनेर भन्न मिल्दैन। ठिक छ। अब अर्को टपिक छ अडिटर्स इन्डिपेन्डेन्स। यो अडिटर इन्डिपेन्डेन्समा चाहिँ म छुट्टै एउटा भिडियो बनाउँछु। अहिलेको लागि मैले एउटा इक्जाम्पल लिएको थिएँ, जुन त्यो इन्जिनियर के अरे सेलरको पनि रिलेटेड पार्टी हुनु पाइँदैन, बायरको पनि रिलेटेड पार्टी हुनु पाइँदैन, यो इन्डिपेन्डेन्ट हुनुपर्छ भनेको थिएँ। अनि यो कम्पनीजको इक्जाम्पलमा पनि यो जुन अडिटर छ चार्टर्ड एकाउन्टेन्ट, यो चार्टर्ड एकाउन्टेन्ट कम्पनीको पनि रिलेटिभ हुनु भएन, सेयर होल्डरको पनि कुनै लिङ्केज भएको व्यक्ति हुनु पऱ्यो भने यो इन्डिपेन्डेन्ट हुनुपर्छ भनेको थिएँ। इन्डिपेन्डेन्ट भनेको के हो त? इन्डिपेन्डेन्ट भनेको स्वतन्त्रता हो। स्वतन्त्रता भनेको के हो त? तिमीले कुनै पनि जजमेन्ट अरूको बिहाफमा दिइरहेको छैन, अरूको इन्फ्लुएन्समा दिइरहेको छैन भने द्याट इज यु आर इन्डिपेन्डेन्ट है। हेर त, इट मिन्स अडिटर स्याल perform his duties without being influenced by other which could compromise his
अब्जेक्टिभिटी एन्ड इम्पार्सियलिटी। अब यसको बारेमा धेरै डिटेल भिडियो चाहिँ म नेक्स्ट पार्टमा चाहिँ बनाउँछु, ठिक छ। अहिलेको लागि अडिटर इन्डिपेन्डेन्ट हुनुपर्छ र अडिटरले अरूको इन्फ्लुएन्समा आएर डिसिजन दिनु हुँदैन। यसलाई हामी के भन्छौँ, अडिटर्स इन्डिपेन्डेन्स भन्छौँ। र यो मैले अर्को भिडियो किन भनेको त भन्दा 6 चोटि आएको छ 3 मार्क्समा एक्जाममा है। इन्डिपेन्डेन्सको बारेमा धेरै चिज पढ्नुपर्ने हुन्छ, त्यही भएर यो हाम्रो चाहिँ च्याप्टर 11 को पार्ट हो है, च्याप्टर 1 को भन्दा नि। त्यो पनि इन्डिपेन्डेन्स हामी फर्स्ट च्याप्टरमै पढ्छौँ ताकि हामीलाई सधैँभरि सजिलो होस् भनेर। यसको लागि नेक्स्ट भिडियोमा बुझ्नु ल। चाहिँ हामीले यहाँ धेरै चिज पढ्नु छ क्या। अनि जस्तै यो टाइप्स अफ इन्डिपेन्डेन्स पनि पढ्नुपर्छ, त्यस पछाडि थ्रेड्स टु इन्डिपेन्डेन्स पढ्नुपर्छ। ती चिजहरू हामी लास्टमा पढाउँला है। अब अर्को छ स्कोप अफ अडिट। अडिटको स्कोप के हो त? स्कोप भनेको अडिटमा अडिटरले के चिज चेक गर्नुपर्छ, दे आर स्कोप। के चिज चेक गर्नु पर्दैन, द्याट आर नट इन्क्लुडेड इन स्कोप है। के इन्क्लुड छ त? स्कोप रिफर्स टु रेन्ज अफ समथिङ। स्कोप भनेको के काममा कहाँसम्म हामी पुग्नुपर्छ, कुन गहिराइमा चेक गर्नुपर्छ, दे आर कल स्कोप। फलोइङ पोर्ट्स आर इन्क्लुडेड इन स्कोप अफ अडिट। के त? अडिटरले फाइनेन्सियल स्टेटमेन्टसँग रिलेभेन्ट सबै एक्सपेक्ट चेक गर्नुपर्छ अरे। कुनै पनि इन्टिटीमा 4 वटा एक्सपेक्ट हुन्छन्, एउटा अपरेसनल, एउटा एडमिनिस्ट्रेटिभ, एउटा डिसिजन मेकिङ, एउटा फाइनेन्सियल रिलेटेड। क्यासको कारोबार, लोनको कारोबार, सेल्सको, पर्चेजको, एक्सपेन्सको, स्यालेरी एक्सपेन्स, रेन्ट एक्सपेन्स, यो सबैको द्याट इज कल फाइनेन्सियल एक्सपेक्ट। डिसिजन भनेको बोर्ड अफ डाइरेक्टर, म्यानेजमेन्टले लिएको डिसिजन्सहरू हैन। अनि एडमिनिस्ट्रेटिभ भनेको जति पनि जस्तै अब कलेजको कुरा गर्ने भने डे टु डे बेसिसको रुटिन, अनि टिचरलाई बोलाउने, अनि स्टाफको म्यानेजमेन्ट, द्याट इज कल एडमिनिस्ट्रेटिभ हैन। एडमिनिस्ट्रेटिभको जुन जति पनि त्यो फी कलेक्सनदेखि लिएर हैन, अनि त्यो डे टु डे बेसिसको त्यो के भन्छ सरसफाइदेखि लिएर, अनि रेगुलर मेन्टेनेन्सका कुराहरूदेखि लिएर, सर्भिसिङका कुराहरूदेखि लिएर, देहारका एडमिनिस्ट्रेटिभ। अपरेसनल भनेको सिम्पल डे टु डे कन्डक्ट अफ बिजनेस, सेल्स म्यानेजरहरू, पर्चेज म्यानेजरहरू, अनि स्टाफको एटेन्डेन्सदेखि लिएर यस्तो खालको पार्टलाई हामी जेनरली अपरेसनल पार्ट भन्छौँ। मेन बिजनेस। अर्को एडमिनिस्ट्रेटिभ भनेको साइड बिजनेस, त्यो मेन अपरेसनलाई हेल्प गर्ने एडमिनिस्ट्रेटिभ पार्ट। डिसिजन भनेको डिसिजन लिने। फाइनेन्सियल भनेको फाइनेन्सियल अकाउन्ट्स, बुक्स अफ द अकाउन्ट, यस्तो कुराहरू भनिसके पछाडि अडिटरले सबै एक्सपेक्ट अडिट गर्दैन। अपरेसनल भनेको फर इक्जाम्पल जस्तै कुनै एउटा ब्याङ्कको टेलरमा गयो, टेलरमा 2 जना व्यक्ति छन्, 2 जना भयो भने अडिटरले यो कुरा हेर्दैन, 3 जना भने हेर्दैन, 4 जना भने हेर्दैन। अडिटरले हेर्ने भनेको 2 जना भए, 2 जनाको स्यालेरी एक्सपेन्स बुक भयो कि भएन त्यो हेर्ने, फाइनेन्सियल एक्सपेन्स। 3 जना स्टाफ छन् भने 3 जनाको स्यालेरी बुक भयो कि भएन त्यो हेर्ने। 2 जना हुनु, 3 जना हुनु, 2 जना भएर काम नभएर ब्याङ्कको टेलरमा 50 जनाको लाइन भयो, त्यो त अपरेसनल डेफिसियन्सी हो नि, अपरेसनल इनइफेक्टिभनेस हो नि। कस्टमरलाई टाइममा सर्भिस दिन नसक्नु होइन र। ब्याङ्कमा गयो, ब्याङ्कमा पुरै लाइन छ भने तिमीलाई रिस उठ्छ नि। ब्याङ्कमा त सकेसम्म 1-2 वटा लाइन भयो भने फटाफट काम सकेर आउनु के हो तिम्रो लागि त त्यो ठिक हो नि। अब ब्याङ्कमा टेलरमा एउटा मात्रै मान्छे छ, पुतली सडक ब्रान्चमा मान्छेको लाइन भइरहेछ, तर अडिटरले कम्पनीमा 1 जना मात्रै टेलरमा भएर गलत भयो भनेर अडिटरले चेक गर्दैन, अपरेसनल पार्ट चेक गर्दैन। जस्तै फर इक्जाम्पल कुनै एउटा कम्पनीको सिइओले 2 करोडको गाडी किनेर अनि स्यालेरी दिन पुगेन अरे, त्यो त डिसिजन गलत हो नि। डिसिजन गलत गर्यो सिइओले भन्दैन अडिटरले, तर अडिटरले के गर्छ, 2 करोडको गाडी किनेको एसेटमा 2 करोड देखियो कि देखेन भनेर फाइनेन्सियल पार्ट मात्रै हेर्छ, उसले यी पार्टहरू हेर्दैन। इट मिन्स अडिटरको स्कोपमा फाइनेन्सियल स्टेटमेन्टसँग रिलेटेड एभ्री एक्सपेक्ट कभर हुन्छ। सेल्सको बिल, पर्चेजको बिल, स्यालेरीको एपोइन्टमेन्ट लेटर, स्यालेरी सिट, रेन्ट एग्रिमेन्ट, यी सबै एक्सपेक्ट रिलेटेड टु फाइनेन्सियल रिपोर्टिङ कभर हुन्छ, तर अरू एक्सपेक्ट कभर चाहिँ अडिटरले गर्दैन। त्यही छ कभरेज अफ अल एक्सपेक्ट अफ एन्टिटी रिलेभेन्ट टु फाइनेन्सियल रिपोर्टिङ, फाइनेन्सियल स्टेटमेन्ट बिङ अडिटेड। अर्को जति पनि इन्फर्मेसनहरू हामी बुक्स अफ एकाउन्टमा जति पनि इन्फर्मेसनहरू मिलेर बुक्स अफ एकाउन्ट बनेको छ त्यसको रिलायबिलिटी र सफिसियन्सी। जस्तै मेरो बुक्स अफ एकाउन्टमा सेल्सको एन्ट्री पास भयो, के एन्ट्री पास भयो त, डेटर एकाउन्ट डेबिट टु सेल्स भनेर एन्ट्री पास भयो। सेल्सको एन्ट्री पास गर्दै गर्दै एउटा सेल्स बिल हुन्छ, यहाँ पार्टिकुलर्स एउटा डेटरको नाम होला, डेटरको नाम, अनि त्यसको जिएसटी नम्बर अथवा भ्याट नम्बर, त्यसपछि पार्टिकुलर्स, क्वान्टिटी, रेट गरेर अमाउन्ट होला हैन। यो के हुनु भएन, फेक हुनु भएन, द्याट इज रिलायबिलिटी। र सफिसियन्ट हुनु पऱ्यो, यसको जिएसटी काटेको हुनु पऱ्यो, अनि यसको सिक्वेन्स नम्बर हुनु पऱ्यो, द्याट इज सफिसियन्ट।
हेर त रिलायबिलिटी एन्ड सफिसियन्सी अफ फाइनेन्शियल इन्फर्मेसन अडिटर सेल बी सेटिस्फाइड द्याट इन्फर्मेसन कन्टेन इन बुक्स अफ एकाउन्ट आर रिलायबल एन्ड सफिसियन्ट बेसिस फर प्रिपेरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट। यत्तिकै फेक बिल सामान बिकेको पनि छैन, कस्टमर आएको पनि छैन, फेक बिल बनाउँदै तिमीले बुक्स अफ एकाउन्ट लेखेको हुनु चाहिँ भएन। ठिक छ, म्हणजे कि जति पनि फाइनेन्शियल इन्फर्मेसन छन् बुक्स अफ एकाउन्टमा त्यो के हुनु पऱ्यो, रिलायबिलिटी चेक गर्नु पऱ्यो, द्याट इज स्कोप अफ अडिट। त्यसको सफिसियन्सी चेक गर्नु पऱ्यो, द्याट इज इन्क्लुडेड इन स्कोप अफ अडिट। र अर्को जति पनि फाइनेन्शियल इन्फर्मेसनहरू फाइनेन्शियल स्टेटमेन्टमा देखाएको छ त्यो डिस्क्लोजर प्रपर हुनु पऱ्यो, गलत हुनु भएन। अकाउन्टिङ पोलिसी डिस्क्लोज गर्नुपर्छ, त्यो प्रपर हुनु पऱ्यो। फिक्स एसेटको जुन त्यो सेड्युल हामी ओपनिङ एडिसन डेप्रिसिएसन देखाउँछ त्यो प्रपर हुनु पऱ्यो। ठिक छ, इट मिन्स अडिटर सेल इन्स्योर वेदर देयर इज आर प्रपर डिस्क्लोजर अफ रिलेभेन्ट इन्फर्मेसन इन फाइनेन्शियल। हाम्रो स्कोप भनेको यति टिन्टा हो, हामी योभन्दा दायाँ बायाँ धेरै गर्दैनौँ। तर के चिज चाहिँ अडिटरले इन्क्लुड गर्दैन त, वाट इज नट इन्क्लुडेड, जुन जुन काम अडिटरको कम्पिटेन्सको डोमेनभन्दा बाहिर छ। अडिटर कम्पिटेन्स भनेको त अकाउन्टिङ र अडिटिङमा मात्रै एक्सपर्ट हो नि, योभन्दा बाहिरको काममा अडिटरको स्कोप त्यति धेरै इन्क्लुड हुँदैन। फर इक्जाम्पल कुनै एउटा मेसिनरी छ कम्पनीमा, मेसिनरी छ किनेको 90 करोडमा, डेप्रिसिएसन 2 वर्ष किनेको, 2 वर्ष पहिला किनेको 2 इयर्सको लागि डेप्रिसिएसन लगायो, 3rd इयरमा यो मेसिन चलेकै छैन कम्पनीमा, तर हामी डेप्रिसिएसन लगाएर मेसिनरी हो भनेर देखाउँछौँ। अब मेसिनको भित्रको पार्ट चलेको छ कि छैन, फिजिकल कन्डिसन कस्तो छ, तिमी इन्जिनियर त होइनौ, होइन र? मान्छे पछाडि मान्छे यस्ता चिजहरू मेसिनरीको फिजिकल कन्डिसन वर्थ छ, इम्पेयर गर्नु पऱ्यो, होइन, यसलाई बेचिदिनु पऱ्यो, स्क्रैप सेल गरिदिनु पऱ्यो भन्ने डिसिजन अडिटरले लिँदैन, बिकज फिजिकल कन्डिसन अफ मेसिनरी अडिटरको कम्पिटेन्सभन्दा बाहिरको कुरा हो। सुटेबिलिटी अफ एसेटको युजफुल लाइफ थाहा पाउनु कसले हो, म्यानेजमेन्टले हो नि, अडिटरलाई के थाहा के। फर इक्जाम्पल एउटा कन्स्ट्रक्सन कम्पनीको अडिट गर्दो रहेछ, कन्स्ट्रक्सन कम्पनीले एउटा पुल बनाएको छ, पुल 50 वर्ष टिक्छ कि 10 वर्ष टिक्छ कि 20 वर्ष टिक्छ कि 200 वर्ष टिक्छ, तिमीलाई के थाहा छ र, होइन त? भनिसकेपछि यस्ता चिजहरू अडिटरले भेरिफाई गरिराख्न जरुरी हुँदैन। अर्को कुनै पनि डकुमेन्टको अथेन्टिकेट गर्ने एक्सपर्टिज अडिटरमा छैन। अडिट इज नट अ अफिसियल इन्भेस्टिगेसन। अडिटरले इन्भेस्टिगेसन गर्छु, म डकुमेन्टको म सिग्नेचर भेरिफाई गर्छु, सबलाई सिआइडी जसरी बोलाएर एउटा नर्मल कपीमा सिग्नेचर हेर्ने अनि त्यसको प्रेसरहरू हेर्ने गर्दैनौँ हामी हेर्छौँ सिग्नेचर आँखाले हेर्दै गर्दा ठिक छ डन। इट इज नट रेस्पोन्सिबिलिटी अफ अडिटर टु प्रिपेयर द फाइनेन्शियल स्टेटमेन्ट बनाउनु पनि अडिटरको स्कोपमा होइन, यो त कसले बनाउनु पऱ्यो, म्यानेजमेन्टले बनाउनु पऱ्यो भनेपछि दिज आर नट इन्क्लुडेड इन स्कोप, दिज आर इन्क्लुडेड इन अडिटर्स स्कोप। अर्को छ अडिटको पर्पज के हो त, इज टु एक्सप्रेस एन ओपिनियन। अडिटको काम भनेको त विचार व्यक्त गर्ने हो नि त, केमा, फाइनेन्शियल स्टेटमेन्टमा। इट मिन द पर्पज अफ अडिट इज टु एक्सप्रेस एन ओपिनियन अन फाइनेन्शियल स्टेटमेन्ट। अब फाइनेन्शियल स्टेटमेन्टमा आफ्नो ओपिनियन एक्सप्रेस गर्दै गर्दा अडिटरले के चेक गर्नुपर्छ त, ही हेज टु सी द्याट फाइनेन्शियल स्टेटमेन्ट वुड नट मिसलिड एनीबडी। यस, कुनै पनि थर्ड पार्टी युजर्स, सेयर होल्डर होलान्, ब्याङ्क होलान्, गभर्मेन्ट होलान्, होइन, हामीले युजर्स पढाएको थियौँ नि, कसैलाई पनि फाइनेन्शियल स्टेटमेन्टले के गर्नु भएन, मिसलिड गर्नु भएन। इट मिन्स अडिटरले के चेक गर्छ त, जति पनि बुक्स अफ एकाउन्ट, जति पनि फाइनेन्शियल स्टेटमेन्ट बनेका छन्, दे आर मेड एज पर इन्ट्रिज इन बुक्स अफ एकाउन्ट। है, जति पनि ब्यालेन्स सिट, जति पनि पियर, फर इक्जाम्पल जर्नल इन्ट्री एउटा पास भएछ, लेजर एउटा बन्ने, लेजर अनुसारले ट्रायल ब्यालेन्स अर्को बन्ने, अनि ब्यालेन्स सिट अर्को बन्ने भन्ने हुन्छ र हुन्न। यो ब्यालेन्स सिट जुन भन्यो यो जर्नल इन्ट्रीबाट भन्नु पऱ्यो। ठिक छ, कुनै पनि अडिटरले चेक गर्दै गर्दै के गर्ने हो त, ब्यालेन्स सिट चेक गर्ने हो, ब्यालेन्स सिट पछाडि प्रफिट एन्ड लस चेक गर्ने हो। अब ब्यालेन्स सिटमा फर इक्जाम्पल एउटा फिक्स एसेट रहेछ कार भनेर 20 लाखको कार रहेछ। अब अडिटरले 20 लाख रुपियाँ कहाँ चेक गर्छ, सबभन्दा पहिला ट्रायल ब्यालेन्समा चेक गर्छ, ट्रायल ब्यालेन्स पछाडि लेजरमा जान्छ, कार लेजर भन्नेमा, कार लेजर पछाडि जर्नल इन्ट्रिजमा जान्छ, जर्नल इन्ट्रिजमा गइसकेपछि जर्नल इन्ट्रिज के हो र, एउटा कार एकाउन्ट डेबिट, अनि कोबाट किनेको, फर इक्जाम्पल सिजी मोटर्सबाट किनेको, होइन, 20 लाख फर इक्जाम्पल डेप्रिसिएसन चार्ज भएको छैन 20 लाख भनेर। अनि अब यसले यो 20 लाख रुपियाँ कहाँबाट भेरिफाई गर्छ, जुन पर्चेज बिल छ, कारको पर्चेजको बिल त सिजी मोटर्सले के दियो होला, टु तिम्रो क्लाइन्टको नाम, होइन, क्लाइन्टको नाम फर इक्जाम्पल एबिसी कलेज छ भने टु एबिसी, होइन, त्यस पछाडि एउटा के अरे सिजीको के छ, नेटा गाडी एउटा होला 20 लाख रुपियाँमा, यसमा के जोडेको होला, जिएसटी अथवा भ्याट जोडेको होला, नेपालमा भ्याट जोडेर आएको यो जुन बिल अनि स्ट्याम्प लगाएर दिएको। अब म यो बिललाई पहिला टिक गर्छु, यो त सिजी मोटर्सले दिएको, यो बिल टिक भइसकेपछि मेरो जर्नल इन्ट्री टिक हुन्छ, जर्नल इन्ट्री टिक पछाडि लेजर टिक हुन्छ, लेजर पछाडि ट्रायल ब्यालेन्स टिक हुन्छ, ट्रायल ब्यालेन्स टिक भएपछि बल्ल ब्यालेन्स टिक हुने हो, होइन। भनिसकेपछि जति पनि यो इन्ट्रिजहरू पास भए, जति पनि बुक्स अफ एकाउन्ट बने, बुक्स अफ एकाउन्ट बन्दै गर्दा त सपोर्टिङ इन्ट्री हुन्छ, हो यही सपोर्टिङ इन्ट्री भएको इन्ट्रीबाट के भनेको हुनु पऱ्यो, ब्यालेन्स सिट भनेको हुनु पऱ्यो। यहाँ 20 लाखको इन्ट्री भएको छ, यहाँ 30 लाख देखाउन मिल्छ र मिल्दैन,
एसेट बढाउने अनि रिजर्भ पनि 10 लाखले बढाइदिए त ब्यालेन्स सिट त मिल्छ नि। तर ब्यालेन्स सिट मिलेर मात्रै त भएन। यो जुन 20 लाख देखाएको छ यो के अनुसार हुनु पर्यो रे? बुक्स अफ एकाउन्ट अनुसार। बुक्स अफ एकाउन्ट के अनुसार हुन्छ? सपोर्टिङ डकुमेन्ट अनुसार। त्यही छ हेर त, एन्ट्रिज आर एडुकेटली सपोर्टेड बाई के? सपोर्टिङ डकुमेन्ट, सपोर्टिङ भाउचर। भनिसकेपछि सर यो जुन हामीले यहाँ इन्ट्री पास गऱ्यौँ, जस्तै हामीले इन्ट्री पास गर्दै गर्दा पार्टिकुलर्स लेख्छौँ, जनरल फोलियो नम्बर लेख्छौँ, त्यस पछाडि डेबिट लेख्छौँ अनि क्रेडिट लेख्छौँ, अनि इन्ट्री पास गरेर बिङ कार पर्चेज फ्रम सिजी मोटर्स भनेर लेख्छौँ। अनि यो जुनै पेपर छ यसलाई हामी भन्ने अकाउन्टिङ इन्ट्री, अकाउन्टिङ भाउचर हो। यस, दिस इज कल अकाउन्टिङ भाउचर। अनि यो जुन अकाउन्टिङ भाउचरलाई हामीले टिक गर्छौँ अन द बेसिस अफ पर्चेज बिल, यसलाई हामी भन्छौँ सपोर्टिङ भाउचर। यसलाई हामी भन्छौँ सपोर्टिङ भाउचर। सर हामीले टिक कसरी गर्छौँ त? अडिट गर्दै गर्दा टिक कसरी गर्ने सर? ग्रिन पेनले अडिट गर्ने भन्छन्। ग्रिन पेनले अडिट गर्ने भनेको के हो सर? टिक यसरी गर्छौँ हो, यसरी हामी टिक गर्दैनौँ। पहिला त तिमीलाई सिएको लोगो थाहा छ? सिएको लोगोमा यस्तो लेखेको हुन्छ। वाट इज द मिनिङ अफ दिस? दिस इज कल अडिटरले गर्ने टिक। सर अडिटरले यसरी टिक गर्ने हो? यस। सर किन सर अडिटरले यसरी टिक गर्ने? किनभने फर इक्जाम्पल कुनै पनि लेजर चेक गर्यो तिमीले, सेल्सको लेजर चेक गर्यो, सेल्सको लेजर चेक गर्दै गर्दा के हुन्छ भाइ? डेटर तिमीले 2 लाखको सेल गर्यौ, 2 लाख पछाडि यस्तो लेखे आउँछौ। अब तिमीले यसरी टिक गर्यौ भने के हुन्छ त? तिमीले टिक गर्दै गर्दै जाऊ, म्यानेजमेन्टले यहाँ 1 थपिदिँदै जान सक्छ। 12 लाख भइहाल्यो 2 लाखको सेल्स। त्यही भएर हामीले यदि तिमीले चेक गर्दैछौ बाई डेटर भनेर 2 लाख भने यहाँ पछाडि त्यस्तो हुन्छ। अब हामी यस्तो गर्छौँ, अब कसैले पनि यता नम्बर थप्न मिलेन, हामीले त्यही भएर यस्तो टिक गर्ने हो। र यही टिक सिएको लोगोमा आएको टिक हो। ठिक छ? सिए यस्तो हुँदैन, सिए यस्तो टिक हुन्छ। यो जुन टिक छ यो अडिटरले गर्ने टिक हो। त्यही भएर सिएको लोगोको टिक त्यस्तो हुन्छ है। ठिक छ? भनेपछि हामीले टिक त्यसरी गर्छौँ। डन। र म यो जति पनि जर्नल इन्ट्री टिक के को आधारमा गर्छु? सपोर्टिङ डकुमेन्टको आधारमा गर्छु। इन्ट्रिज मस्ट बी सपोर्टेड बाई के? सपोर्टिङ भाउचर। कुनै पनि इन्ट्रिजहरू छुट्नु भएन। जस्तै तिमीले जर्नल इन्ट्री पास गर्यौ, लेजरमा पोस्टिङ गरेन भने त बिग्रेन सबै कुरा। फेरि कुनै पनि इन्ट्री के हुनु भएन? छुट्नु भएन। नछुट्यो भने ट्रायल ब्यालेन्समा जान्छ, लेजरमा जान्छ। लेजरमा गइसकेपछि बाई ब्यालेन्स सिडी हुँदै कहाँ जान्छ? ट्रायल ब्यालेन्समा जान्छ। तर जर्नल इन्ट्री नै लेजरमा पोस्टिङ हुन छुट्यो भने चाहिँ फेरि ट्रायल ब्यालेन्स मिल्छ पनि, ब्यालेन्स सिट मिल्छ पनि, तर ओमिटी भयो भने त गलत भयो। फेरि इन्फर्मेसन जति पनि देखाएको छ त्यो के हुनु भएन? अनएम्बिगुस हुनु भएन, क्लियर हुनु पऱ्यो। फाइनेन्सियल स्टेटमेन्ट के अनुसार बनेको हुनु पऱ्यो? हामीले पढेको एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क। र जति पनि फाइनेन्सियल स्टेटमेन्टमा आइटमहरू छ नि त्यो प्रपरली क्लासिफाइड हुनु पऱ्यो, अकाउन्टेड हुनु पऱ्यो, डिस्क्लोज हुनु पऱ्यो। हामी यति धेरै कुरा चेक गर्छौँ अनि बल्ल आफ्नो विचार व्यक्त गर्छौँ केमा? फाइनेन्सियल स्टेटमेन्टमा। दिस इज द पर्पज अफ अडिट। ठिक छ? अब अर्को राम्रो रमाइलो नोट हेरौँ है। हेर त्यो कम्पनीमा कुनै पनि यो यहाँ लेखिरहेछन् फाइनेन्सियल अपरेसन एडमिनिस्ट्रेटिभ डिसिजन मेकिङ हुन्छ। हाम्रो स्कोपमा अघि मैले कुरा गरेको थिएँ नि यहाँ होइन त, स्कोपमा हामीले कुरा गरेको थियौँ अपरेसनल एडमिनिस्ट्रेटिभ डिसिजन मेकिङ भन्ने। नोट नम्बर 3 यो चाहिँ बुकको भन्दा बाहिरको नोट हो, एउटा केस स्टडी एक्सप्लेन गर्नको लागि है। नोट नम्बर 3 यो केस स्टडी चाहिँ किङस्टन कटन मिल्स भन्ने केस स्टडी बुझाउनको लागि लेखिएको नोट हो है। हामीले दुईवटा कन्सेप्ट पढ्यौँ। एउटा बेसिक प्रिन्सिपल्स गभर्निङ एन्ड अडिट पढ्यौँ, द्याट इज फन्डामेन्टल प्रिन्सिपल्स। अर्को हामीले पढ्यौँ इनहेरेन्ट लिमिटेसन पढ्यौँ। फन्डामेन्टल प्रिन्सिपल्सले हामीलाई के भन्यो? अडिटर कम्पिटेन्ट हुनुपर्छ, अडिटर इन्टिग्रिटी हुनुपर्छ, अडिटरले क्लाइन्टलाई क्वालिटी सर्भिस दिनको लागि जति पनि नलेज स्किल चाहिन्छ त्यसलाई एटेन्ड पनि गर्नुपर्छ, मेन्टेन पनि गर्नुपर्छ, उसले डिलिजेन्टले काम गर्नुपर्छ, प्रोफेसनल एन्ड टेक्निकल स्ट्यान्डर्ड्स र भन्यौँ। यति भन्दै गर्दाखेरि हो अडिटरले त सबै गल्ती पत्ता लगाउँछ कि जस्तो पनि लाग्यो। अनि इनहेरेन्ट लिमिटेसन अफ अडिट पढ्यौँ फेरि। अनि भन्यौँ अडिटरले जति टाउको फोरे पनि सबै गल्ती पत्ता लगाउन सक्दैन पनि भन्यौँ। भनेपछि अडिटरले गर्ने चाहिँ के? अनि त्यसो भए त सर अडिटरले जतिसुकै राम्रोसँग अडिट गरे पनि, क्लाइन्टकोमा गएर जतिसुकै राम्रोसँग अडिट गरे पनि सबै गल्ती पत्ता लगाउन सक्दैन भने त गएर यसो 2-4वटा चेक गरेर अडिट रिपोर्ट दिए भयो। किनभने सबै चेक गरे नि गल्ती पत्ता लगाउन सक्दैन, थोरै चेक गरे भयो भनेर अडिटरले भन्न सक्छ। भने के हो त सर? त्यही नोट पढ्दैछौँ। बिकज अफ इनहेरेन्ट लिमिटेसन अफ अडिट के? Auditor cannot check 100% or and therefore auditor is not able to identify all the misstatement in the financial statement. यो त हो। And financial statement true and fair बनाउने रेस्पोन्सिबिलिटी त कसको? म्यानेजमेन्टको। बनाए उही ठिक, नबनाए उही रेस्पोन्सिबल। मेरो त टाउको देखेको कुरा होइन नि त खास त। एन्ड म्यानेजमेन्टले आफ्नो जुन रेस्पोन्सिबिलिटी टु प्रिपेयर द फाइनेन्सियल छ त्यो रेस्पोन्सिबिलिटी सिफ्ट गर्न पाउँदैन अडिटरलाई। त्यो पनि हो फेरि। भन्छ यति सबै कुरा गर्दै गर्दा त अडिटर त एकदमै पानी माथिको ओभानो जस्तै छ।
फाइनेन्सियल ट्रु एन्ड फेयर बनाउनु पनि उसैको रेस्पोन्सिबिलिटीले, अडिटरले चाहिँ सबै गल्ती पत्ता लगाउनु पनि सक्दैन रे, होइन त। तर के पनि भन्छ त भन्दा अडिटर स्याल अल्सो पर्फर्म देयर ड्युटिज बाई फलोइङ फन्डामेन्टल प्रिन्सिपल्स अफ अडिट, बिपिजी हामीले पिसिआइपिओ पढ्यौँ नि जुन, होइन त। अर्को के पनि हो त भन्दा भेरी मच इम्पोर्टेन्ट लाइन, जस्ट बिकज इट इज द रेस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट टु प्रिपेयर द फाइनेन्सियल्स एन्ड ट्रु एन्ड फेयर बेसिस, अडिटर सुड नट बिलिभ देम ब्लाइन्डली। अडिटरले के गर्न पाइँदैन रे, ब्लाइन्डली ट्रस्ट गर्न चाहिँ पाइँदैन, कसलाई, म्यानेजमेन्टलाई। अल्सो सो इफ द अडिटर पर्फर्म्स इज ड्युटी बाई फलोइङ फन्डामेन्टल प्रिन्सिपल्स अफ अडिट, अडिटरले राम्रोसँग काम गरेर गल्ती पत्ता नलाउँदै गर्दा अडिटर रेस्पोन्सिबल कि के, अडिटरलाई रेस्पोन्सिबल बनाउन मिल्दैन यदि अडिटरले राम्रोसँग काम गरेको छ भने। सो इफ द अडिटर पर्फर्म्स इज ड्युटी बाई फलोइङ फन्डामेन्टल प्रिन्सिपल्स अफ अडिट, ही स्याल नट बी हेल्ड लायबल फर नन डिटेक्सन अफ मिसस्टेटमेन्ट इन फाइनेन्सियल स्टेटमेन्ट। यो एउटा केस, यो वाला प्रोभिजन जुन छ, यो प्रोभिजन आउँछ एउटा केस स्टडीसँग। यो केस स्टडी किङस्टोन कटन मिल्स भन्ने इङ्ल्यान्डको केस हो, यसलाई ल्यान्डमार्क जजमेन्ट भनिन्छ। यसमा के भनेको छ त भन्दा एउटा कम्पनी किङस्टोन कटन मिल्समा चाहिँ डिभिडेन्ड पे गरेछ अरे कम्पनीले, तर त्यो डिभिडेन्ड पे गर्ने जुन प्रफिट छ, प्रफिट चाहिँ कहाँबाट आएको रहेछ भन्दा ओभर भ्यालुएसन अफ स्टकलाई ओभर भ्यालुएसन गरेर। र यो जुन स्टक छ, स्टक चाहिँ कसले भेरिफाई गरेको रहेछ, म्यानेजरले भेरिफाई गरेको रहेछ, जहाँ अडिटरले के गरेछ, ट्रस्ट गरेछ। अडिटर कन्डक्ट गर्यो, अडिटरले अडिट कन्डक्ट गर्यो र अडिटरले यो गल्ती पत्ता लगाउन नसकेछ, इनहेरेन्ट लिमिटेसन। लेटर अन सेयर होल्डरले यो गल्ती पत्ता लगाएछन् र सेयर होल्डरलाई के भन्छ, अडिटरसँग रिस उठेर अडिटरलाई जेल हाल्ने भनेर केस गर्दैछन्। अब केस गरिसकेपछि यो जुन लोपेज भन्ने जस्टिस छ, लर्ड भन्छ नि, लर्ड जस्टिस लोपेज, उसले के भनेछ त भन्दा 3टा लाइन भनेछ के, प्राइमेरी रेस्पोन्सिबिलिटी टु प्रिपेयर द फाइनेन्सियल अन ट्रु एन्ड फेयर बेसिस कसको, म्यानेजमेन्टको। अल्सो इन्टरनल कन्ट्रोल सिस्टम गल्ती नहोस् भनेर इन्टरनल कन्ट्रोल सिस्टम इम्प्लिमेन्ट गर्ने रेस्पोन्सिबिलिटी गर्ने कसको, म्यानेजमेन्टको। एन्ड अल्सो कम्पनी चलाउनको लागि कम्पनीका सेयर होल्डरले कन्फिडेन्स प्लेस गरेको व्यक्ति कौन, इम्प्लोइ हुन्, म्यानेजर हुन्। इट मिन्स अडिटर इज जस्टिफाइड इन बिलिभिङ टायर सर्भेन्ट, हेर त, थाकेका नोकर अफ द कम्पनी अन हुम कन्फिडेन्स वाज प्लेस बाई द सेयर होल्डर। यो उहाँले अलिकति मेटाफर तरिकाले भनिदिनु भयो। उहाँले के भन्नुभयो, कम्पनीले वर्षभरि स्यालेरी दिएर म्यानेजर राख्ने, कम्पनीले एजिएममा भोट गरेर बिओडी एपोइन्ट गर्ने, कम्पनीले सबै ट्रस्ट बिओडीलाई गर्ने, अनि बिओडीले कम्पनीका सेयर होल्डरलाई घात गरेको छ भने अडिटर जेल जान मिल्छ, मिल्दैन भनेर उहाँले एउटा ल्यान्डमार्क जजमेन्ट दिनुभयो। अडिटर त घरपालुवा कुकुर हुन अरे, वाचडग हुन अरे, उनीहरू सिकारी कुकुर होइनन् अरे। अडिटरले अडिट गर्नु भनेको जस्तै घरमा कुकुर पाल्नु भनेको चोरी नहुनु हो र, होइन, चोरी नहुनु जस्तै सिधाबाट चोरी नहुनु हो, गेटबाट मान्छे चोरी गर्न सक्दैन कुकुर पाल्यो भने, तर पछाडिबाट चोरी हुनसक्छ। तर सिकारी कुकुर भए त मान्छे घरभित्र छिर्दैन नि त, होइन त, मान्छे कि पछाडि सिकारी कुकुर होइन। अडिटर यो अलिकति मेटाफर टाइपमा भन्नुभयो, अडिटर इज वाचडग नट अ ब्लड हन्ड भनेर है, ठिक छ। अब हामी स्टडी मेटेरियलको च्याप्टर 1 पढौँ है त। च्याप्टर 1 मा म एकदम सर जान्छु। च्याप्टर 1 मा पहिला इन्ट्रोडक्सन छ। इन्ट्रोडक्सन के छ त भन्दा इन्ट्रोडक्सनमा त्यस्तो धेरै के पनि छैन है। इन्ट्रोडक्सनमा यहाँ अलिकति ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड तपाईँहरूले पढ्न सक्नुहुन्छ है। क्यान यु फिगर आउट द रिजन बिहाइन्ड सच रिलायन्स, यहाँ माथि के भनेको छ त, वाइ ब्याङ्क रिलाइ अन कम्पनीज फाइनेन्सियल स्टेटमेन्ट अनि क्रेडिट वर्दिनेस अनि ल्यान्ड फन्ड किन दिन्छ, सेयर होल्डरले किन लगानी गर्छन्, इन्भेस्ट गर्छन्, होइन, गभर्मेन्ट किन कलेक्टिङ ट्याक्स ट्रेड, भनेपछि यति धेरै रिलायन्स गभर्मेन्टमा, सेयर होल्डरमा, ब्याङ्कमा कसरी आयो त भन्दा इट इज ड्यु टु द फ्याक्ट द्याट अडिटेड फाइनेन्सियल स्टेटमेन्ट प्रोभाइड के कन्फिडेन्स टु द युजर्सलाई कन्फिडेन्स प्लेस गर्छ अडिटेड फाइनेन्सियल स्टेटमेन्टले। अडिटेड फाइनेन्सियल स्टेटमेन्ट प्रोभाइड एसुरेन्स टु द युजर्स, अडिटेड फाइनेन्सियल्सले के दिन्छ त, एसुरेन्स दिन्छ युजर्सलाई, हु मे टेक देयर डिसिजन, ठिक छ। अब अडिटिङको ओरिजिन कहाँबाट भयो त, यो 4th सेन्चुरी बिसीबाटै कौतल्य अर्थशास्त्रबाट नै अडिटिङको जन्म भयो अरे। यो अडिट भन्ने शब्द चाहिँ ल्याटिन वर्ड यो अडायरबाट आएको हो अरे, यो टु हेयर है। र इन्डियामा फर्स्ट अडिटर जेनरल एपोइन्ट भएको थियो 1860 मा, टु ह्याभिङ बोथ अकाउन्टिङ एन्ड अडिटिङ फङ्सन। र अहिले यो अडिटिङ गर्नको लागि जुन अडिटर जेनरल छ, प्रेजेन्टली कम्ट्रोलर एन्ड अडिटर जेनरल अफ इन्डियाले चाहिँ के गर्छ त भन्दा सबै गभर्मेन्टको रिसिट र एक्सपेन्डिचरहरू अडिटिङ गर्छ। यस पछाडि फेरि आइसिआई कहिले आयो त 1949 मा, फर रेगुलेटिङ द प्रोफेसन अफ चार्टर्ड एकाउन्टेन्सी इन द कन्ट्री,
कन्ट्री बनाएको इन्डिया, ठिक छ। वाट इज द मिनिङ अफ अडिटिङ हामीले डेफिनेसन पढेको, यो त के हो, इन्डिपेन्डेन्ट एक्जामिनेसन हो। कसको, एन्टिटीको। यो एन्टिटी प्रफिट मेकिङ हुन पनि सक्छ, नहुन पनि सक्छ, इरेस्पेक्टिभ अफ साइज एन्ड लिगल फर्म, ठुलो सानो भन्ने हुँदैन। वेयर सच एक्जामिनेसन इज कन्डक्टेड टु एक्सप्रेस एन ओपिनियन, आफ्नो विचार व्यक्त गर्नको लागि कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल इन्फर्मेसनको इन्डिपेन्डेन्ट एक्जामिनेसन गरिन्छ भने त्यसलाई हामी के भन्छौँ, अडिट भन्छौँ है। एन्ड इन्सिसिभ भनेको डिटेल एनालाइसिस अफ अबभ मिनिङ क्लियरली सेज द्याट अडिट भनेको इन्डिपेन्डेन्ट एक्जामिनेसन हो, यस हो। र इन्डिपेन्डेन्स हियर इम्प्लाइज द जजमेन्ट अफ द पर्सन इज नट इन अकोर्डेन्स टु द विसेस अर डिरेक्सन अफ अनदर पर्सन, अरूको व्यक्तिका विसेस अनुसार अरूले यो गर त्यो गर भनेको आधारमा व्यक्तिको जजमेन्ट हुनु भने द्याट इज कल इन्डिपेन्डेन्स, ठिक छ। यहाँ जति पनि इक्जाम्पल अफ इन्डिपेन्डेन्स छ, हामी इन्डिपेन्डेन्स भन्ने भिडियो जुन पार्ट छ त्यो पार्टबाट चाहिँ कभर गर्छौँ। अर्को, एन्टिटी हुज फाइनेन्सियल स्टेटमेन्ट एक्जाम इज नट नेसेसरी प्रफिट ओरिएन्टेड, यो एनजिओ पनि हुनसक्छ, च्यारिटेबल ट्रस्ट हुनसक्छ, जे पनि हुनसक्छ, पार्टनरसिप, एलएलपी, प्राइभेट कम्पनी, जे पनि हुनसक्छ। र द पर्पज अफ अडिट इज टु एक्सप्रेस ओपिनियन अन फाइनेन्सियल्स, यो त हामीले भर्खरै पढेको होइन। हेर त, अकाउन्ट्स के हुनु पऱ्यो, इन्ट्रिज हामीले बुक्स अनुसार हुनु पऱ्यो, बुक्स अफ एकाउन्ट सबै के हुनु पऱ्यो, सपोर्टेड बाई एभिडेन्स हुनु पऱ्यो, ओमिटेड भएको हुनु भएन, सबै इन्फर्मेसनहरू क्लियर र अनएम्बिगियस हुनु पऱ्यो, प्रपरली क्लासिफाइड डिस्क्राइब हुनु पऱ्यो, भर्खरै हामीले कपीमा पढेको, ठिक छ। अब अर्को टपिक छ के, इन्टरडिसिप्लिनरी नेचर अफ अडिटिङ, अडिटिङको रिलेसनसिप विथ अदर्स डाइभर्स सब्जेक्ट। अडिट भनेको त इन्टरडिसिप्लिनरी हो, यो जताततै सबैसँग लिङ्केज राख्छ। अडिटरलाई साउन्ड नलेज अफ अकाउन्टिङ हुनैपर्छ, नत्र के अडिट गर्ने हो र म्हणजे अकाउन्टिङसँग रिलेटेड भयो। अडिटरलाई बिजनेस लको साउन्ड गुड नलेज हुनुपर्छ, अडिटरलाई ट्याक्सेसन लको गुड नलेज हुनुपर्छ अरे, अडिटरले हरेक व्यक्तिसँग इन्टरेक्ट पनि गर्नुपर्छ भनिसकेपछि उसँग नलेज अफ ह्युमन बिहेभियर हुनु पऱ्यो अरे, के भने मान्छे रिसाउँछ, कसरी मान्छेलाई फकाउने, कसरी काम गराउने होइन। आफू अन्डरमा 50-60 जना आर्टिकल छन् सिएको अन्डरमा, त्यसलाई कसरी काम गराउने भन्छ कि ह्युमन बिहेभियर पनि हुनुपर्छ। अडिटरले स्याम्पल अनुसार अडिट गर्नुभएको हुनाले स्ट्याटिस्टिक्स पनि जान्नु पऱ्यो, प्रोबेबिलिटी थ्योरी जान्नु पऱ्यो, ऱ्यान्डम स्याम्पलिङ जान्नु पऱ्यो होइन, इकोनोमिक्स पनि जान्नु पऱ्यो टु नो द इकोनोमिक इन्भाइरोमेन्ट। भनिसके पछाडि अडिटरको अडिटिङ प्रोफेसनको धेरै डाइभर्स सब्जेक्टसँग रिलेसनसिप भएको हुनाले हामीले सबै चिज पढेको, अकाउन्टिङ फाउन्डेसनबाटै पढ्ने हो, ल फाउन्डेसनबाटै पढ्ने हो, इकोनोमिक्स फाउन्डेसनमा मात्रै पढ्ने हो, यो बिहेभियरल साइन्स आर्टिकलसिपमा सिक्ने हो। पार्टनरले तिमीलाई कसरी काम गर्छ, पछि तिमी सिए भइसकेपछि आफ्नो आर्टिकलले धेरै काम हो, स्ट्याटिस्टिक्स फाउन्डेसनबाटै पढेको। डाटा प्रोसेसिङ तिमीलाई सिए इन्टरमिडिएट पछाडि आइटी ट्रेनिङ हुन्छ अनि सिए फाइनलमा पनि आइटी ट्रेनिङ हुन्छ, प्लस अडिटिङमा पनि अडिटिङ एन्ड डिजिटल इन्भाइरोमेन्ट भन्ने हुन्छ। फाइनेन्सियल म्यानेजमेन्ट इन्टरबाट पढ्छौ तिमीले, प्रडक्सन भनेको कस्टिङ भनिसकेपछि हेर तिमीलाई तिमीसँग जति पनि रिलेसनसिप छ अडिटिङको सबै चिज तिमीले पढ्छौ। अब इक्जाममा सर आएको त छ है, आइहाल्यो भने यो माथिको प्याराग्राफ भन्दा पनि यो प्याराग्राफहरू लेखिदिनु, ठिक छ है। अकाउन्टिङ, ल, इकोनोमिक्स यो चाहिँ तिमीहरू पढ्नु। डाटा प्रोसेसिङ इडिपी अडिटिङ हामी पढ्छौँ इन्टरमिडिएटमा, फाइनेन्सियल म्यानेजमेन्ट प्रोडक्सन, ठिक छ, कस्ट सिस्टम प्रोडक्सन मार्केटिङ यी चिजहरू है। अब्जेक्टिभ अफ अडिट, यहाँ हेर त स्ट्यान्डर्ड्स अन अडिटिङ 200 भन्ने छ, हामीले यसलाई चाहिँ विल डिस्कस इन स्ट्यान्डर्ड्स अन अडिटिङ भनेर मैले छोडिदिएँ टपिक नम्बर 5 चाहिँ। अब स्कोप अफ अडिट अघि भर्खरै हामीले पढेको स्कोप, इट मिन्स रेन्ज अर रिच अफ समथिङ। अडिट इज टु इन्हेन्स द डिग्री अफ कन्फिडेन्स अफ इन्टेन्डेड युजर। यस म्हणजे यसको स्कोपमा के पर्छ त, कभरेज अफ अल एक्सपेक्ट्स अफ एन्टिटी भन्दै गर्दा कि सबै एक्सपेक्ट अफ एन्टिटी होइन, टु कभर अल एक्सपेक्ट्स अफ एन्टिटी रिलेभेन्ट टु फाइनेन्सियल स्टेटमेन्ट बिङ अडिटेड। फाइनेन्सियल स्टेटमेन्टसँग रिलेभेन्ट मात्रै एक्सपेक्ट कभर गर्ने सबै होइन। रिलायबिलिटी एन्ड सफिसियन्सी, हामी जति पनि अकाउन्टिङ रेकर्ड अदर सोर्स डाटाको इन्फर्मेसन छ त्यो के हुनुपर्छ, रिलायबल सफिसियन्ट हुनुपर्छ भनेर पढेको, ठिक छ। अर्को थियो प्रपर डिस्क्लोजर हुनुपर्छ के को, फाइनेन्सियल इन्फर्मेसनको। अडिटर सुड अल्सो डिसाइड वेदर रिलेभेन्ट इन्फर्मेसन इज प्रपरली डिस्क्लोज इन द फाइनेन्सियल्स, ठिक छ। जति पनि ट्रान्जेक्सनहरू छ, जति पनि इभेन्ट्सहरू छ त्यसलाई रेकर्डेड प्रपरली भएको छ कि छैन, डिस्क्लोजर प्रपर भएको छ कि छैन, यी चिजहरू आर द स्कोप अफ अडिट भने। वाट आर नट इन्क्लुडेड इन द स्कोप, अडिटर इज नट एक्सपेक्टेड टु पर्फर्म ड्युटी विच फल आउटसाइड द डोमेन अफ इट्स कम्पिटेन्स। जस्तै सर्टेन एसेटको फिजिकल कन्डिसन थाहा पाउँदैन अडिटरले, सिभिल स्ट्रक्चरको लागि थाहा पाउँदैन अडिटरले, यसको लागि छुट्टै क्वालिफाइड इन्जिनियरहरू चाहिन्छ। अर्को डकुमेन्ट्सहरू अथेन्टिकेट गर्ने एक्सपर्ट होइन अडिटर, अफिसियल इन्भेस्टिगेसन होइन अडिट भनेको होइन, इन्भेस्टिगेसन इज डिफ्रेन्ट है, ठिक छ। भनिसके पछाडि इन्भेस्टिगेसन इज द क्रिटिकल एक्जामिनेसन अफ अकाउन्ट्स विथ स्पेसल पर्पज होइन। फ्रड इज सस्पेक्टेड एन्ड इट इज स्पेसिफिकली कल टु चेक द अकाउन्ट्स वेयर फ्रड रियली एक्जिस्ट, इट टेक्स क्यारेक्टर अफ इन्भेस्टिगेसन। इन्भेस्टिगेसनमा त ट्याक्स फ्रड भयो भने ट्याक्स अफिसरले इन्भेस्टिगेट गर्छ होइन, रेड मार्ने भन्ने हुन्छ नि, यस्ता चिजहरू अडिटिङमा पर्दैन, ठिक छ।
त्यस पछाडि हाम्रो इनहेरेन्ट लिमिटेसन भन्ने टपिक आयो। त हामीले अघि भर्खरैको पार्टमा पढेको, योभन्दा अघिल्लो रिभिजन लेक्चरमा, ठिक छ, यो बुकै कभर गरेका थियौँ हामीले। त्यस पछाडि हाम्रो टपिक आयो व्हाट इज इङ्गेजमेन्ट। इङ्गेजमेन्ट मिन्स अरेन्जमेन्ट टु डु समथिङ इन द कन्टेक्स्ट अफ अडिटिङ। इट मिन्स फर्मल एग्रिमेन्ट बिट्विन अडिटर एन्ड क्लाइन्ट, होइन त। एक्सटर्नल अडिट इङ्गेजमेन्ट भनेको के त, इज टु इन्हान्स द डिग्री अफ कन्फिडेन्स अफ युजर्स, है। सच इङ्गेजमेन्ट आर अल्सो रिजनेबल एसुरेन्स इङ्गेजमेन्ट। यस अडिट भनेको त के हो, रिजनेबल एसुरेन्स इङ्गेजमेन्ट हो। अडिटरले अप्रेन गर्ने त एब्सोल्युट एसुरेन्स होइन, है, ठिक छ। बेनिफिट्स अफ अडिटिङ, वाइ अडिट इज निडेड, यो भेरी इम्पोर्टेन्ट। अडिटको बेनिफिट्स के हो त भनेर इक्जाममा आउन सक्छ, है। अडिटेड अकाउन्ट्स प्रोभाइड हाई क्वालिटी इन्फर्मेसन। यस, हाई क्वालिटी इन्फर्मेसन अप्रेन हुन्छ। इट गिभ्स कन्फिडेन्स टु युजर्स, यसले कन्फिडेन्स बिल्डअप गर्छ, है। अर्को, जति पनि सेयर होल्डरको जति पनि इन्ट्रेस्ट छ त्यसलाई सेफगार्ड गर्छ। मैले गरेको लगानी ठिक ठाउँमा गरेँ कि गरेन, मेरो लगानी सेफ छ कि छैन भन्ने कुरा। इम्प्लोइलाई पनि अडिटिङ हुन्छ भनिसकेपछि उनीहरूले कमिट फ्रड गर्नको लागि मोरल चेक हुन्छ। ए अडिटरले पत्ता लगायो भने त मलाई जागिरबाट निकालिदिन्छन् भन्ने र फ्रड गरेको थाहा पायो भने त पत्रिकामा आउँछ, होइन त। भनिसकेपछि मोरलले नै के गर्छन् त, इम्प्लोइहरू फ्रड गर्नबाट डराउँछन्। अर्को, गभर्मेन्ट अथोरिटिजहरूलाई के हुन्छ त भन्दा ट्याक्स लायबिलिटी निकाल्नको लागि हेल्पफुल हुन्छ। भनिसकेपछि जति पनि युजर्सहरू छन्, युजर्सको यो इम्प्लोइको फाइदा भयो, यो गभर्मेन्टको लागि भयो, यो ब्याङ्कको लागि भयो, होइन। म्यानेजमेन्टले के अरे अडिटरले फ्रडहरू इररहरू पत्ता लगाइसकेपछि म्यानेजमेन्टलाई करेक्सन गर्न सजिलो भयो, ठिक छ। भनेपछि धेरै बेनिफिट्सहरू हुनसक्छन् र बेनिफिट्सहरू कहिलेकाहीँ 1 देखि 2 मार्क्समा कहिलेकाहीँ झुन्डेर क्वेसन आएको चाहिँ हुनसक्छ। के अडिट म्यान्डेटरी हो कि भोलुन्टरीली? लिगल्ली म्यान्डेटरी चाहिँ होइन। इट इज नट नेसेसरी द्याट अडिट इज अलवेज लिगल्ली म्यान्डेटरी। देयर आर एन्टिटिज लाइक कम्पनी विच आर कम्पलसरी टु गेट अकाउन्ट्स अडिटेड अन्डर ल, होइन त, ठिक छ। अडिट इज नट अलवेज म्यान्डेटरी। यो सर पढ्यो भने हुन्छ। हु एपोइन्ट द अडिटर? जेनरली अडिट इज एपोइन्टेड बाई द अनर, इन सम केस बाई कन्स्टिट्युसनल आर गभर्मेन्ट अथोरिटिज इन अकोर्डेन्स एप्लिकेबल लज, है। फर इक्जाम्पल, इन केस अफ कम्पनी अडिट इज एपोइन्टेड बाई मेम्बर्स, सेयर होल्डर आर द अनर अफ द कम्पनी। भरे गभर्मेन्ट कम्पनीको केसमा कसले एपोइन्ट गर्छ? सिएजीले, ठिक छ, है। फर्मको केसमा कसले? बाई द पार्टनर्स अफ द फर्म, ठिक छ, सरी, है। टु हुम द रिपोर्ट इज सबमिटेड बाई द एन अडिटर। द आउटकम अफ अडिट इज अ रिटर्न अडिट रिपोर्ट। रिटर्न अडिट रिपोर्ट इज सबमिटेड टु पर्सन मेकिङ द एपोइन्ट। इन केस अफ कम्पनी सेयर होल्डरलाई एपोइन्ट हुन्छ, सेयर होल्डरलाई रिपोर्ट हुन्छ भने फर्मको केसमा पार्टनरलाई रिपोर्ट हुन्छ, है। अब यो जुन त्यो अघि मैले गभर्नरलाई अनि प्रेसिडेन्ट भन्ने चाहिँ हामी च्याप्टर 9 मा अडिट अफ गभर्मेन्ट कम्पनीजमा गएर पढ्छौँ त्यो कुरा, है। अहिले लेखाइदिएँ। केस स्टडी 1 तिमीहरूको होमवर्क हो। केस स्टडी 1 मा चाहिँ यहाँ क्वेसनहरू छ। अघि मैले अल एक्सपेक्ट्स अफ अडिटिङ, हेर त, यहाँ एउटा क्वेसन छ, कभर अल एरियाज अफ द इन्टिटी भन्दै गर्दा यो चाहिँ फल्स हो। कभर अल एक्सपेक्ट अफ इन्टिटी रिलेटेड टु फाइनेन्सियल रिपोर्टिङ भन्ने यस्तो क्वेसनहरू एमसिक्युजमा आउन सक्छ। यो कुराहरू पढ्नु। अब हामी नेक्स्ट भिडियोमा व्हाट इज एसुरेन्स इङ्गेजमेन्ट कभर गर्छौँ। बाई बाई।